The Voice of Nepal Season 4 ma vote garnuko lagi matra 24 ghanta baki bholi ko din ma paune cha The Voice of Nepal Season 4 le Season 4 ko upadhi ko bijeta darshakbin The Voice of Nepal Season 4 ko upadhi kasle hat pardai cha ta aunus dherai paisa hune le hat parcha ya dherai darshak haru kamaeko byakti le hat parcha bhanne bishay ma hami tapai haru ma kura gani garne chhau darshakbin Laxman Paudel le bhane anusar The Voice of Nepal Season 4 ma dherai paisa bhayeka byakti haru bhanda pani arthik rup le kamjor byakti haru pani aghadi badhi raheka chhan jasko ma मतलब धेरै दर्शकहरुले मन पराएर हो भन्नु भएको छ उहाँको कुरामा पनि सहमत हुन सकिन्छ किनभने द भाइस अफ नेपाल सिजन 4 मा फ्री भोट पनि गर्न पाइन्छ धेरै एउटा दर्शकले दिनमा एकवटा फ्री भोट गर्नेछ र यसको हिसाबले धेरै दर्शकहरुको मन जितेका प्रतियोगीले भने प्रत्येक दिन एक-एक भोट पाउँदै गयो भने पनि उसले सिजन 4 को उपाधि जित्न सक्ने सम्भावना धेरै रहेको छ यदि तपाईले आफूलाई मन पर्ने प्रतियोगीलाई अहिले सम्म फ्री भोट पनि हाल्नु भएको छैन भने फ्री भोट हालेर अगाडि बढेको र उपाधि जितेको हेर्न चाहनुहुन्छ भने फ्री भोट गर्ने अधिकार पनि तपाईलाई रहेको छ दर्शकबिन तपाईले एक दिनमा एक भोट फ्रीमा गर्न सक्नुहुनेछ भने बाँकी भोट तपाईलाई मन पर्ने प्रतियोगीको लागि पैसाले पनि तपाईले भोट गर्न सक्नुहुनेछ लक्ष्मण पौडेलले भने अनुसार पैसा धेरै हुने व्यक्तिले मात्र भोट गरेर सिजनको उपाधि जित्छ भन्ने जुन हामीलाई ब्लेम लगाएको छ त्यो कुरा सत्य होइन भनेका छन् र यो कुरा सत्य हो या होइन त्यो त तपाईहरु दर्शकहरुले पनि बुझ्ने कुरा हो किनभने द भाइस अफ नेपालमा जति पनि व्यक्तिले पैसा खर्च गर्न सक्छ र जति पनि भोट किन्न सक्छ त्यसले पनि पैसाकै पैसा धेरै हुने व्यक्तिले पनि जित्न सक्ने आधार त हुन्छ नै आफूले कति सम्मको खर्च गर्ने र कति सम्म भाइस अफ नेपालको उपाधि हात पार्नको लागि कति सम्म आर्थिक खर्च गर्ने भन्ने पनि हुन्छ र धेरै प्रतियोगीहरुले दर्शकको माया पाए भने अवश्य अगाडि जाने छन् र सिजन 4 मा दुई हामीले देखेका दुई जना निकै नै बलियो प्रतियोगी मानिएका र धेरै दर्शकहरुले रुचाएका र हाम्रा भिडियोका प्रत्येक कमेन्टमा आइरहने नाम रहेका छन् योगेश मगर र करण राई अमेरिकाबाट आएका प्रतियोगी हुन् उनीसँग आर्थिक रूपले उनी अरु प्रतियोगी भन्दा बलियो देखिए तापनि योगेश मगरलाई धेरै प्रतियोगीहरुले मन पराएको र धेरै हामीले गरेको अनलाइन भोटिङ सर्वे च्यानलमा योगेशको नाम मात्र आएको हुनाले योगेश मगरलाई प्रत्येक दर्शकहरुले एक-एक भोट प्रत्येक दिन फ्रीमा गरेको भए पनि योगेश मगरले जित्न सक्ने सम्भावना पनि धेरै रहेको छ र करण राईले जित्न सक्ने सम्भावना पनि धेरै रहेको छ उनले भोट यदि आर्थिक हिसाबले बलियो हेर्ने भने करण राई पनि निकै बलियो छन् र अन्य व्यक्तिहरुलाई पनि धेरै दर्शकहरुले मन पराएका छन् जस्तै उदाहरणको लागि साइल लिम्बू र सबिना यहाङ पनि निकै नै धेरै भोट ल्याएर नै आफ्नो टिमबाट फाइनलिस्ट बन्न पुगेका हुन् दर्शकबिन आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनु होला र मन पर्ने प्रतियोगीलाई अहिले सम्म फ्री भोट पनि गर्नु भएको छैन भने फ्री भोट गरेर साथ दिनु होला साथै आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा सहित बिदा हुन्छु भिडियोलाई अहिले सम्म हेरेर साथ दिनु भएकोमा धन्यवाद